Hello, साथीहरु नमस्कार है सबैजनालाई आज म चाहिँ यो पूर्वाञ्चल युनिभर्सिटी घुम्नलाई हिन्न आटेको चडक परेर हाम्रो साथीले बाइक स्टार्ट गरिराख्नु भएको छ ल तपाईहरुलाई म पूर्वाञ्चल युनिभर्सिटी हैन यो चाहिँ अब इटरीबाट पूर्व गोडगाउँ लागिसकेपछि त्यहाँबाट भित्र 4-5 किलोमिटर भित्र छ भन्ने मैले सुनेको छु पत्र छ हैन कुन ठाउँमा छ भनेर म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु ल सबैजनाले हैन भिडियोलाई अन्तिम सम्म हेर्नु होला र तपाईलाई भिडियो कस्तो लागिरहेछ एकदमै कमेन्ट गर्नु होला है ल च्यानललाई पनि सबै जनाले सब्स्क्राइब गरेर राख्नु होला इटारीमा ट्राफिक लाइट देख्न सक्नुहुन्छ है यहाँ पनि ट्राफिक लाइटको युज भइसकेको छ यो ट्राफिक लाइट चाहिँ हामीले काठमाडौँमा मात्रै देख्न पाउँथ्यौँ भने अब यो पूर्वको विभिन्न जुन केन्द्रबिन्दु छ ठुल्ठुला सहरहरू छन् त्यहाँ पनि ट्राफिक लाइट जडान गरेको देख्न सकिन्छ हाम्रो जाम खुलिसकेको छ है अब हामी अगाडि बढ्छौँ देख्न सक्नुहुन्छ इटारीको मेन चोक हो यो अब यहाँबाट हामी यो सिधै गयो भने धरान पुगिन्छ हामी चाहिँ अब यता पूर्वतर्फ मोडिएर पूर्वतिर लाग्नेछौँ किनभने हामी पूर्वाञ्चल युनिभर्सिटी जाँदैछौँ पूर्वाञ्चल युनिभर्सिटी चाहिँ इटारीबाट पूर्व साइडमा पर्छ ल सबै साथीहरूले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला म यस्तै नयाँ नयाँ ठाउँ जानेछु तपाईँहरूलाई देखाउनेछु है तपाईँहरूले भिडियोमा अलिकति नोटिस गर्नुभयो होला है यो ठाउँमा चाहिँ सफारी अनि यो अटोहरू होइन यो सफारीहरू चाहिँ एकदमै देखिन्छ कि ल यो चाहिँ अलिकति अगाडि आइसकेपछि बुढी खोला भन्ने तपाईँहरूले सुन्नुभएको होला होइन यो बुढी खोला चाहिँ मोरङ र सुनसरी छुट्याउने यही खोला हो है मोरङ र तपाईँको सुनसरी जिल्ला छुट्टिने सिमाना भनेको बुढी खोला हो र यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यतापट्टि घाटहरू रहेको छ होइन यो चाहिँ अब विभिन्न मान्छेहरू होइन एक्सपायरी भइसकेपछि यो घाटमा ल्याएर चाहिँ दाह संस्कार गर्ने चलन छ यहाँको इटारीमा चाहिँ विशेष अब कुन कुन ठाउँमा घुम्न पाइन्छ भनेर चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु होइन त्यही भएर सबैजनाले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला र साथीहरू फाइनल्ली हामी चाहिँ यो विश्वविद्यालय आइसकेको छौँ है यो यतापट्टि देखिएको जति पनि छ यो घरहरू यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको यो जुन पढ्ने ठाउँ हो र हामी मेन गेटमै आइसकेको छौँ यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय सुन्दर हरिन्छा गाउँपालिका गोडगाउँ मोरङ भनेर लेखिएको छ है र हामी अब यहाँबाट भित्र प्रवेश गर्दैछौँ ल एकदमै राम्रो लाग्यो है यहाँनिर आनन्द है तपाईँको जङ्गलको छेउमा होइन एकदम शान्त वातावरणमा पढ्नलाई एकदमै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ यो ल यहाँ चाहिँ अब हाम्रो यो जुन पूर्वाञ्चल विश्वविद्यालयमा पढ्ने छात्र छात्राहरूको लागि चाहिँ गाडीको व्यवस्था पनि हुँदो रहेछ गाडीले घरमै लिन आउने पुर्याउने पनि व्यवस्था रहेछ यहाँ कस्तो राम्रो राम्रो घरहरू बनाएको चट्टसँगले मिलेर बनाएको होइन अब पूर्वाञ्चल विश्वविद्यालय भन्ने बित्तिकै अब काठमाडौँमा चाहिँ अब त्रिभुवन युनिभर्सिटी छ होइन यो चाहिँ अब पूर्वाञ्चल विश्वविद्यालय र साथीहरू है म चाहिँ यो पूर्वाञ्चल युनिभर्सिटीको यो गर्ल्स होस्टेल्स रहेछ यहाँनिर हाम्रो साथीको बहिनी चाहिँ होस्टेलमा बसेर पढ्नुहुँदो रहेछ पूर्वाञ्चल विश्वविद्यालयमा है यहाँ चाहिँ एकदमै शान्त वातावरण होइन जङ्गलको बिचमा एकदमै राम्रो लाग्यो मलाई चाहिँ तपाईँहरू अब कतिजना हुनुहुन्छ होइन अब कति अब प्लस टू सकिसकेपछि चाहिँ अब ब्याचलर पढ्नको लागि विभिन्न युनिभर्सिटीहरूमा जाने गरिन्छ र यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटी गोडगाउँदेखि उत्तरपट्टि लागेपछि 4-5 किलोमिटरभित्र आइसकेपछि यो युनिभर्सिटी आइपुगिने रहेछ पूर्वाञ्चल युनिभर्सिटी एकदमै राम्रो लाग्यो जग्गा पनि एकदमै प्रशस्त मात्रामा है हुन त अब आफू अब कमजोर विद्यार्थी होइन पढ्न भनिसकेपछि अलिकति काँडा उम्रिने खालको वातावरण होइन अब त्यस्तै त हो नि है तपाईँहरूले बुझिहाल्नुहुन्छ र त तपाईँहरूलाई चाहिँ पढ्न भनेपछि कतिको जाँगर चल्छ कमेन्ट गर्नुहोला ल एक कक्षादेखि तपाईँले कतिसम्म पढ्नु भएको छ त्यहाँसम्म कुनै पनि ग्रेडमा तपाईँहरू नम्बर वान भनेको एक नम्बर आएको छ कि छैन तपाईँहरूको होइन कमेन्ट गर्नुहोला ल त्यो पहिले त अब स्कुलमा पढ्दाखेरि होइन पुरस्कारको व्यवस्था पनि गर्ने गरिन्थ्यो पहिले त अब फर्स्ट डिभिजन होइन तपाईँको डिस्टिङसन सेकेन्ड डिभिजन गान्धी डिभिजन भन्ने हुन्थ्यो अहिले त ग्रेड ए ग्रेड बी ए प्लस बी प्लस के हो के होइन अब जेएनदार विद्यार्थी त अब जेएनदारै भन्नु पऱ्यो तर अब त्यस्तो धेरै चाहिँ होइन ठिक होइन अब आफूलाई पुग्ने गरी पढेको छ भनौँ न अब ऋषि धमाला जस्तो चाहिँ होइन फेरि ऋषि धमाला सरले चाहिँ पुरा होइन दिनुहुन्छ नि त जे छ अब ब्याचलर सकिसकेपछि चाहिँ लगभग एक प्रकारको पढाइ हामीले सकेको जस्तो हुँदो रहेछ क्या त्यस्तो धेरै प्रेसर पनि नहुने होइन अब विभिन्न तहमा जागिर खानलाई पनि भइहाल्ने त्यो भएर अब ब्याचलर्स चाहिँ अब तपाईँहरूले होइन अब जति पनि हाम्रो मेरो च्यानलमा जति पनिजनाले हेर्दै हुनुहुन्छ विद्यार्थी पनि हुनुहुन्छ कतिजना ल उहाँहरूले चाहिँ
ब्यासलर चाहिँ सकाउनु होला ल त्यसपछि आफ्नो काम हैन वैदेशिक रोजगार कता कता जानुपर्छ त्यसपछि जानु होला ल एकदमै दामी लाग्यो हैन घाम पनि अस्ताउन आटेको बेलामा म बेलका बेलका आइरछु है साथीहरु म अहिले आको चाहिँ ठ्याक्कै तपाईहरुले घडीमा देख्न सक्नुहुन्छ 5:45 लगभग गइसकेको छ हैन ल यता यतापट्टि चाहिँ हाम्रो यो पढ्ने ठाउँ हैन अनि तपाईको यो यता चौरीहरु रछ यता ल एकदमै ठुलो रछ यो चाहिँ घुमेर पनि घुमि सकिदैन होला हैन उता काठमाडौँको टियु चाहिँ तपाईको धेरै ठुलो खासै ठुलो हैन ठिक ठिक वरिपरि घुम्दा खेरि यस्तो जग्गा त उता पर विराटको ठाउँ हुन्छ लगभग यो चाहिँ 50-60 बिगामा फैलिएको छ कि त्यो भन्दा ठुलो छ 60 बिगा हैन 140 बिगा त यही छ हैन अनि यसको उता पूर्व पनि छ ल हाम्रो साथीलाई चाहिँ यहाँ अलिकति जानकारी रहेछ है 140 बिगा जमिनमा चाहिँ यो पूर्वाञ्चल विश्वविद्यालय फैलिएको छ भनेर उहाँले भनिराख्नु भएको छ एकदमै 140 बिगा भनेपछि त तपाईको एउटा गाउँै एउटा सहरै भइहाल्यो हैन हैन जब लगभग इटरी इटरी पनि यो क्षेत्रफलमा फैलिएको छैन होला का त्यत्रो ठुलो लाग्यो मलाई चाहिँ ए यो चाहिँ अफिस ल हाम्रो मास्टर साहबहरु चाहिँ हैन चक डस्टर लिएर चाहिँ अब यो ठाउँमा आएर यहाँबाट चाहिँ विभिन्न क्लासमा उहाँहरु जानुहुन्छ अनि यो चाहिँ एकदमै सरकारी भएको हुनाले अब यो यसमा पढ्नलाई पनि खासै धेरै खर्च लाग्दैन हैन अब विभिन्न कलेजमा गइन्छ अब आउने रिजल्ट त्यही हो अब ए बाबाआमाको पैसा सकेर गर्नु भन्दा खेरि यहाँ नेर चाहिँ होस्टलै बसेर पढ्दा खेरि पनि त्यस्तो धेरै खर्च हुँदैन नि त ल अब हामीले चाहिँ लगभग यहाँको सम्पूर्ण ठाउँ अब घुमिसक्यौँ हैन हामी फर्किने क्रममा छौँ अगाडिको चाहिँ मेन गेट रहेको छ यहाँनिर चाहिँ हेलिप्याड पनि रहेको रहेछ यहाँनिर अब विभिन्न ठुला मान्छेहरू आउँदाखेरि यो हेलिकप्टरमा चाहिँ रोकाएर यहाँनिर अवतरण गर्ने व्यवस्था पनि रहेछ र यो चाहिँ मेन गेट हो है यो